हाई गाइस है आज चाहिँ हाम्रो मुखको अब यो के अरे मेरो भदैनीसँग मुकबाङको अब यो मोमोको गरेको छ है सुप पनि छ अब यहाँ राख्नु अलिकति अप्ठ्यारो भयो है यहाँ मुनि नै राख्छु है अन्त यहाँ हेर्नुहोस् है खै खाँदैछौ लु है तपाईँहरूको लागि खाइदिँदैछु ल दामी भएछ अचार पनि दामी भएछ त है हामी चाहिँ फुपू भयो नि है एकदम हानेर अन्त दामी भएछ अब तपाईँहरूलाई पनि अब सम्झिँदै है खाएको र साथीभाइलाई र आफन्तहरूलाई सबलाई सम्झिँदै खाँदा त मिठो पनि हुँदो रहेछ है सबैको लागि नै खाइदिएको दामी भएछ भेज हो भेज मोमो दामी हुन्छ अन्त मिठो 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 एकदमै मिठो भएछ है र साथीभाइ हो हाम्रो चाहिँ यो चाहिँ भदैनी र म चाहिँ योमा उयो मार्दैौ न यसरी बनाउँदै खान्छौँ है बेला बेला यसरी खान्छौँ अन्त साथीहरूलाई सम्झिँदै आफू मात्रै के पक्का खानु यसो साथीहरूसँग बात मार्दै खाऊँ भनेर तपाईँहरू कस्तो हुनुहुन्छ ठिकै हुनुहुन्छ होला है तपाईँहरूलाई भेज मोमो मनपर्छ कि चिकन मनपर्छ यसो कमेन्ट गर्नुहोस् ल हामीलाई चाहिँ मलाई चाहिँ बेसी भेजै मनपर्छ है हुन त म नन भेज पनि नन भेजै हो तर मोमो चाहिँ मलाई भेज साह्रै मनपर्छ खाँदैछ मेरो भदनी छ गाइस उसलाई चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारो लाग्यो अरे अनि मेरो खाँदैछ है देखाइदेऊ न तिम्रो मेरो भदैनीको चाहिँ है अन्त हामी फुपू भदैनी है बसेर खाँदैछौँ फेरि फेरि पनि यस्तै अब कतिवटा है उयो हेरेर तपाईँहरूको सामु बस्किनेछौँ है तपाईँहरूले लाइक गरिदिनुहुन्छ भन्ने आशा राखेको छु है किनभने मोमो चाहिँ धेरै मन पराउँछ है तर कतिले नन भेज कतिले भेज है म चाहिँ भेजै मनपर्छ हुन्छ अचार अलिक मलाई पनि देऊ न दिदी अचार चाहिँ के को बनाएको नि खुर्सानी टमाटर धनियाँ अन्त यहाँ गाइस म त देखाउनु बिर्सेछु यो सुप चाहिँ बिट है बिट गाजर नानीले आलु पनि हालेको हो अलिकति आलु बिट गाजर आलु मटर के हालेछ ठिकै छ अब यसो घरिघरि पानी आउँदा जाडो हुन्छ नि त अन्त त्यति बेला चाहिँ यसो सुप मोमो यसरी अचारहरू हालेर खाँदा मिठो हुन्छ है साथीभाइहरू त्यो दार्जिलिङमा क्या उकालो जाने त्यो जिजेएमएसको त्यहाँनिर त्यस्तै मोमो कस्तो मिठो हुन्छ होइन नि त्यहाँ पनि साह्रो मिठो लाग्छ तपाईँहरूले पनि खानुभएको होला त्यहाँनिर है सेम टेस्ट भएछ हौ त्यस्तै जस्तो भएछ मिठो भएछ म त ड्युटी गएको थिएँ हो गाइस अन्त आउँदाखेरि चाहिँ नानीले यसो सबै किम्माहरू सबै रेडी गरेर है मलाई पर्खिरहेको रहेछ अनि उसले भट्टाभट बेल्यो मैले भट्टाभट बनाएँ है अन्त खाएको तपाईँलाई सम्झिँदै है तपाईँसँग बात मार्दै हाल खबर कस्तो छ है तपाईँको
खानु मन लाग्यो भने यसो मलाई कल गर्नु न, भन्नु न, खानु आउँदा पनि हुन्छ नि। ल तपाईँहरू आउने दिनमा चाहिँ म बनाइदिन्छु नि। तर के को मनपर्छ त्यो पनि कमेन्टमा भनिदिनु है। हुन्छ होइन नि सुपसँग खानुको मजा नै अर्कै हुन्छ हौ। कति दोकानतिर चाहिँ त्यो सुपहरू हालिदिँदैन कि, मोमो मात्रै दिन्छ नि, त्यसमा चाहिँ रड्डी लाग्छ, विश्वास लाग्छ क्या। अन्त कतिले सुप मन पराउँदैन है, कोलाई मन पर्दैन हौ तपाईँहरूलाई? सुप मनपर्छ? मलाई चाहिँ सुपसँग खानु मनपर्छ मोमोहरू चाहिँ कि। सुपसँग खानु मनपर्छ, कतिलाई सुप मन पर्दैन है। तर सुप चाहिँ खानु भन्छ नि त। गाजर बिट हो, त्यो बिटको कलिलो साग पनि फाल्नु हुँदैन रहेछ गाइस, मिठो हुँदो रहेछ क्या, भुटेर खाँदा मिठो हुँदो रहेछ हौ सुप पनि। मेरो एउटा साथी हुनुहुन्छ, एकदमै राम्रो साथी हुनुहुन्छ उता रामजीपट्टि, के अरे पर्मगढीको के साथीको आफ्नै बारीमा भएको बिटहरू ल्याइदिनु भएको थियो हो। अन्त त्यसको सुप बनाएछ नानीले, खाँदा मिठो हुन्छ नि। अब त कति जग्गा चाहिँ इन्जेक्सनहरू केमा हाल्छ भन्छ नि, तर आफै उमारेको चाहिँ मिठो हुन्छ है यसरी। म मात्रै बोलेको है, तपाईँहरू पनि बोल्छ होला। यसो बात मार्दै खाउँ है ल, के हो कसो हो। मिठो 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 दामी भयो है। र मैले खाएँ है तपाईँहरूलाई। अब मैले बेसी खाइनँ, कम्ती 20वटा मात्रै हो, 20वटा खाएँ हो। अब मिठो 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 भयो, धन्यवाद तपाईँहरूले हेरिदिनु भयो है। अब उसमा हेरेर तपाईँहरूले प्रतिक्रिया जनाइदिनु होला है। हुन्छ, धन्यवाद।